हेलो गाइज, वेलकम ब्याक टु माई अनदर भिडियो। आजको भिडियोमा चाहिँ होइन इट्स टाइम अपडेट 3:30 इन द इभिनिङ। सो अहिले चाहिँ म चाहिँ होइन खरसाङतिर गएको। आउँदा चाहिँ क्लच केबल पनि चुट्यो। सो अहिले चाहिँ न्युट्रलमा जाँदैछु ओह्रालो। ग्यारेजमा पुगेर चाहिँ बनाउनुपर्छ। चाहिँ बिस्तारै जानुपर्छ किनभने क्लच छैन। मेरो जानुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ मैले होइन हिजो नै खरसाङमा एउटा गाडी हेरिरहेको थिएँ। सो त्यसलाई हेर्नु गएको, तपाईँहरूलाई पनि गएर देखाउँछु। अन्त अर्को कुरा चाहिँ मैले मेरो अस्तिको गाडी चाहिँ बेचिदिएँ होइन, हिजै बेचिदिएँ। मैले त्यसको चाहिँ भ्लगहरू बनाउनु पाइनँ किनभने अलिकति बिजी पनि थिएँ, त्यही भएर। सो आज चाहिँ गाडी हेर्नु गएको। हेरौँ अब मिल्यो भने चाहिँ भोलितिर ल्याउनुपर्छ होला, किनभने आज त अब बाइक पनि लिएर गएको छु हो। आज त ल्याउने कुरा आएन, आज त हेरिरहेको छु, अर्डर गरिरहेको छु। सो भोलि चाहिँ फाइनल हुन्छ। अन्त प्लस आज मेरो टाढोदेखि साथी पनि आएको छ, त्यसले पनि भेट्ला भनिरहेको छ, त्यसलाई पनि भेट्छु, बजारकै हो। अन्त अघि बिहानसम्म चाहिँ पुरा पानी परिरहेको थियो हो, अहिले चाहिँ पानी पनि त्यस्तो परेको छैन। अघि आज भन्दा पनि बिहानदेखि अघि आफ्टरनुन 1:30 चाहिँ पानी नै परिरहेको थियो हो। मलाई आउनु मन पनि थिएन, त्यसपछि अचानक म आउनु पऱ्यो। सो त्यही हो, अचानक हिँड्दाखेरि कहिले पनि हतारभिन्दा राम्रो काम हुँदैन भन्छ नि, त्यस्तै आउँदा बाटोमा क्लच केबलै चुट्यो। सो अहिले चाहिँ अब यत्तिकै जानु पऱ्यो। झन् बाटो चाहिँ ओह्रालो छ र केही छैन। गाइज यहाँ माथि चाहिँ ग्राउन्ड छ, यो माथि यहाँबाट उता आइटिआई पनि छ। हामी आइटिआई गर्दाखेरि चाहिँ मैले आइटिआई मतलब स्टुडेन्ट हुँदा आइटिआईमा पढ्दै गर्दा चाहिँ यो ग्राउन्डमा हामी धेरै फुटबलहरू खेल्ने गर्थेँ। अहिले त निकै बनाउँदै थिएँ यो ग्राउन्ड पनि, किनभने मैले चाहिँ यहीँबाट आइटिआई गरेको होइन। आइटिआई भने चाहिँ हामी आइटिआई, यो जग्गाको नाम चाहिँ आइटिआई भन्छ। आइटिआई पनि आइसकेँ। तपाईँहरूलाई भिडियोहरू मनपर्छ भने भन्नुहोस्, मैले के गर्नुपर्ने हो, किनभने म भर्खर बिगिनर युट्युबर हो नि त। सो कसरी चाहिँ अब मतलब हजुरहरूलाई इन्टरटेनमेन्ट दिलाउनु सक्छ त्यो कुरामा भनिदिनु होला, मैले के इम्प्रुभ गर्नुपर्ने हो होइन। किनभने आफूलाई त थाहा हुन्न नि त के इम्प्रुभ पर्ने हो, के कसो गर्नुपर्ने हो। सो त्यसको लागि चाहिँ होइन कमेन्ट सेक्सन खाली छ होइन, त्यहाँ गएर चाहिँ ट्याङ्की हजुरहरूले सानो भए पनि कमेन्ट छोडिदिनु होला। 45 PM इन द इभिनिङ। सो जानेबाट छिटो बन्द पनि हुन्छ होला, 4 बजी बन्द हुन्छ भने चाहिँ हेरौँ। अब बन्द भयो भने साथीलाई भेटी पनि आउँछु होइन, केही छैन, भोलि आउला। कार सेल्स चाहिँ यहीँ हो होइन, यहाँनिर रोकेर चाहिँ सोध्नु पऱ्यो दाहरूलाई। हामीलाई पनि पुगिसक्यौँ। सो गाइज अहिले चाहिँ यहाँनिर खरसाङ ओम दुर्गा कार सेल्समा आएको थिएँ। यहाँ पर एक्सिडेन्ट पनि भएछ, गाडी चाहिँ यो रहेछ, दुईवटा गाडी रहेछ, कन्ट्याक्ट नम्बर पनि रहेछ यहाँनिर होइन। अन्त यो व्यागनरको चाहिँ कति छ हौ? यसको यो 2017 यो नि तपाईँको फर्स्ट ओनर गाडी प्लस ओएलएक्स अटो भेरिफाइड छ हो। 420 छ गाडी, 27सम्म ट्याक्स गाडी। प्राइस 420 मिल्छ अलिक। अब व्यागनर रहेछ, त्यही त बोलेरो यो रहेछ। यो 14 है, यो 13 है, ए यो 13 यो 14 भरे गर्छु नि ल ल ल। र गाइस अहिले चाहिँ होइन मैले गाडी पनि हेरेँ त्यहाँनिर। सो त्यहाँनिर चाहिँ गाडी चाहिँ राम्रै रहेछ हो, राम्रै लाग्यो। 2014 को बोलेरो रहेछ। प्राइस चाहिँ 5 लाख भन्दैछ हो। अन्त मैले चाहिँ अलिक मिलाएन आएको, मिलाइदिन्छु त भन्दैछ होइन। अन्त भरे गएर चाहिँ के अरे घर गएर चाहिँ तपाईँलाई म भन्छु नि भन्छ। घरमा गएर आइ पनि पुग्यो मामा दा। खोइ मामा दा, मामा दा आउँदा क्लच केबल चट्टै फेरिदिनु त।
गाई चाहिँ यहाँ बस्दा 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 बनाउँदै चाहिँ पानी आएर अड्केकै छु भनिएको पनि छैन घर कति बेला जाने होला। र गाई अहिले चाहिँ रात पनि परिसक्यो, बाइक साइक पनि बनाएँ। अब चाहिँ घरको लागि घरै नै साथीलाई भेट्छु। सो अहिले चाहिँ म भ्लग गर्नु चाहिँ सक्दिनँ तपाईँलाई हो, माउन्टमा चाहिँ, किनभने पानी पर्दैछ। सो सिधै अहिले साथी भएकोमा पुगेर देखाउँछु तपाईँलाई ल, माथि बजारमा। र गाइस फाइनली खरसाङ बजार पनि आइसक्यो, साथीको दोकानमा पनि आएँ। र अहिले चाहिँ पानी पनि हल्का रह्यो। खरसाङ बजारमा चाहिँ यस्तै छ। म साथी चाहिँ यही हो। सो गाइस यसको क्रिएटिभिटी हेर्नुहोस् यहाँ। तपाईँहरूलाई पनि होइन केही बनाउनु छ भने त इलेक्ट्रिकल कुरा यहाँ हाम्रो दिवसकर लाम्जेलाई सम्पर्क गर्नु होला है। यस्तो यस्तो बनाउँछु। अर्को प्लेट हेर्नु आँट्यो यहाँ। दाइ यो चाहिँ के गर्नु भएको? प्लेट बनाएको। सो गाइस पानी पनि परेर गइसक्यो। अब चाहिँ घर जानु पर्ला। यस्तो मलाई अल्छी लागिसक्यो कि आज चाहिँ बजारमा आउँदै केबल पनि चुटिदियो हो। लौतरी पनौती दिने यस्तै हुन्छ। सो एकछिनमा भेट्नेछु तपाईँहरूसँग हो फेरि पनि। सो अहिले चाहिँ एकछिन साथीसँग बात गर्छु, त्यसपछि तपाईँहरूसँग जुट्छु नि ल। यहाँ न तेल हाल्दैन नि। ल गाइस अब चाहिँ हामी पनि निस्केको हो। गाडीसँग भेट्यो आज चाहिँ हो। बाइक चाहिँ मैले यहाँ राखेको छु है, बाइक चाहिँ यहाँ राखेको थिएँ। अब चाहिँ सिधै तपाईँहरूसँग घरमा गएर होइन भेटिन्छ। सो बाटोमा देखाउनु पर्दैन किनभने रात पनि पऱ्यो, राम्रो तान्दैन बाइक क्यामेराले पनि। सो घरमा गएर भेट्छु तपाईँहरूलाई ल कडा। ल केटासँग पनि अब। सो गाइस आजको भिडियोमा चाहिँ यति नै थियो। अहिले घर पनि आइसकिसकेँ। घर आएर पनि फ्रेसेस हुनु बाँकी नै छ। अब फ्रेसेस भएर होइन खानासाना खान्छु, त्यसपछि सुत्छु। अन्त आजको भिडियो चाहिँ के कस्तो लाग्यो तपाईँहरूले कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। यदि भिडियोलाई राम्रो लाग्यो भने चाहिँ भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। साथसाथमा च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। यस्तै कन्टेन्टहरू लिएर आउने छु होइन। यस्तै कन्टेन्ट हेर्नु मन छ भने चाहिँ वासिब भ्लगलाई सब्सक्राइब गरिदिनु होला। भेटौँ फेरि पनि। आजलाई चाहिँ यति नै हो होइन। अर्को भिडियोमा भेट्नको लागि चाहिँ सब्सक्राइब गर्नुपर्छ जरुरी छ। साथसाथमा नोटिफिकेसन आइकनलाई पनि दबाइदिनु होला। सो गाइज आज के वीडियो में इतना ही, बस मिलते हैं अगली वीडियो में। तब तक के लिए बाय बाय, जय हिंद।